नेपाल खबर सचेत नेपाली जातीय भेदभावको विरुद्धमा यति धेरै आन्दोलित तपाईँहरू मैले सायदै देखेको छु। आज पनि धेरै ठाउँमा कार्यक्रम भएका होला, तर तपाईँहरू लेखेर राख्नुहोस्, तपाईँहरू आत्मसम्मान गर्नुहोस् कि यति धेरै मान्छेहरू चाहिँ कहिले उपस्थित भएका छैन। कृपया तपाईँले आफ्नै लागि आफ्नो आत्मसम्मानको लागि तालिम गर्नुहोस्। धेरै धेरै धन्यवाद छ। तपाईँले यो बुर्दीबाङको कुनाबाट काठमाडौँलाई पनि सिंहदरबार दरबारलाई पनि सूचना गरिरहनु भएको छ कि अब यो देशमा दलितहरू चुप लागेर बस्नेवाला छैनन्। सो सबैजनालाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अनि साथमा हुन त उहाँ सबैको मान्छे हो, उहाँ हाम्रो मान्छे मात्र होइन, सबैको मान्छे हो। उहाँ यो धुरपाट नगरपालिकाको प्रमुख भएपछि उहाँ सबै जातको मान्छे हो, बाहुन छेत्रीको पनि हो, जनजातिहरूको पनि हो, तर अलि बढी हाम्रो मान्छे हो। किनभने हाम्रो कान्छोमा पहिलोपल्ट लालबाट आउनुभयो, हाम्रो गाउँका सबै मान्छेहरूलाई मिठाई बाँड्नुभयो, तर हामीलाई एक एक जोड कपडा दिनुभयो। अनि मेरो छिमेकी साथीले सोध्यो, कपडा दियो, अनि हामीलाई दिनुपर्छ र दिइरहनु पनि भएको छ। एक्चुली जोरदार तालीले सम्मान व्यक्त गरौँ। आजभोलि फेसबुकको जमाना छ, सामाजिक सञ्जालको जमाना छ, बिरामीलाई दुईवटा केरा दिएर फोटो खिचेर फेसबुकमा आज मैले समाजसेवा गरेँ भनेर हाल्ने चलन छ। तर देवकुमार नेपाली यो कुनामा बसेर पनि यति धेरै समाजसेवा गरिरहनु भएको छ, सायद यो समाजसेवा नेपालमा कमै मान्छेहरूले गर्छन्। म उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र समयवश आज नै उहाँको जन्मदिन परेको रहेछ, म एकदमै भाग्य मानिछु। एकचोटि सबैजनाले उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरौँ। सबैजना उठिदिनु होला। सबैजनाको तर्फबाट यहाँलाई धेरै धेरै बोली बोली धेरै धेरै शुभकामना छ जन्मदिनको। साँच्चीकै उहाँ समाजसेवाको गर्नकै लागि जन्मिनु भएको हो जस्तो लाग्छ। र साथमा विभिन्न उपमेयरज्यूहरू हुनुहुन्छ, यहाँको स्थानीय नेताहरू हुनुहुन्छ, दलित नेताज्यूहरू हुनुहुन्छ। हिजो हामी सँगै आएका थियौँ, दलित आयोगका पूर्व उपाध्यक्ष हाम्रो मजिद तामडाकर सर, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यात्रामा हामी सँगै रमाइलो गर्दै आइरहेका थियौँ। एउटा त्यस्तो व्यक्ति जसले म दलितको छोरा हुँ, म दमाईको छोरा हुँ भनेर नेपालभरि आफूले चिनाएर पैदल यात्रा गर्नुभएको थियो अशोक दर्नाल सर, यहाँलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। निकै पुरानो पत्रकार पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ, त्यसै गरी हाम्रो उपमाचार्य हुनुहुन्छ, उहाँ पनि गैर दलित भएर पनि दलितको अभियानमा सँगै हुनुहुन्छ। त्यसै गरी मेरो मित्र विश्वास खड्काटोकी अनलाइन खबरमा हुनुहुन्छ, साथै कलम चलाइरहनु भएको छ दलितहरूको विषयमा। त्यसै गरी हाम्रो राजेश सर हामी सँगै यात्रामा आएका थियौँ, लगायत सम्पूर्ण स्थानीय आयोजकज्यूहरू, लोकप्रिय गायिका सिद्ध परियार, पत्रकार साथीहरू, सुरक्षाकर्मी, सबै सबैजनालाई सम्झना गर्दै रमाइलो गर्ने हो। चिया खाएर आया ना बसेर गिलास माझ्थेँ, किनभने मलाई त्यो चिया ठुलो थियो, रोटी ठुलो थियो, खानेकुरा ठुलो थियो। पछि पछि हाम्रो बाबुले लाहोर जानुभयो, हाम्रो घरमा पनि चिया पाक्न थाल्यो, हाम्रो घरमा पनि रोटी पाक्न थाल्यो। त्यसपछि म त्यहाँ त्यो घरहरूमा जाँदाखेरि उहाँले चिया खान्छस् रोटी खान्छस् भनेर सोद्धाखेरि यति गिलास माझ्न पर्दैन भने खान्छु नत्र खान्न भन्थे, अनि हारेले त न्युको चढाएर खाना दिनुहुन्थ्यो। तर पहिला पहिला मैले त्यो भन्ने हिम्मत गरिनँ, किनकि मलाई चिया खान मन लाग्थ्यो, रोटी खान मन लाग्थ्यो। जब मेरो घरमा रोटी पाक्न थाल्यो, जब मेरो घरमा चिया पाक्न थाल्यो, मैले पर घर गएर चिया र रोटी खान छोडेँ, गिलास माझ्न छोडेँ। यसको मतलब के हो भने तपाईँहरू पहिला आत्मविश्वास हुन पर्दो रहेछ। कहिलेकाहीँ मान्छेलाई चेतना यो छुवाछुत हट्नुपर्छ भनेर हामीले अरूलाई कराइरहँदा भन्दा पनि व्यवहारिक हिसाबले मनोवैज्ञानिक हिसाबले मान्छेहरूलाई चेन्ज गर्नु पर्दो रहेछ। त्यसको लागि तपाईँहरू आत्मविश्वास हुनुपर्छ, तपाईँले अरूलाई थाल थाप्न अरूकोमा गएर खान नपरोस् यसको लागि आत्मविश्वास हुनुपर्छ। यसको लागि हामी के भन्छ त्यसलाई इन्डिपेन्डेन्ट हुनुपर्छ, आर्थिक रूपमा सम्पूर्ण हुनुपर्छ। त्यसले गर्दा पनि सायद अलिक छिटो यो विभेद हट्छ कि भन्ने जस्तो लाग्छ। म काठमाडौँमा सुरु सुरुमा मेरो गीत नचल्दाखेरि म डोरीमा काम गर्थेँ, अनि राम्रोसँग कोठा भाडा पाउने थिएन। जब मेरो गीत चल्न थाल्यो, मलाई हाम्रोमा आएर बसिदियो भनेर धेरैजनाले भन्नुभयो। यसको मतलब के हो भने तपाईँले आफ्नो व्यक्तित्व विकास गर्नुभयो भने, तपाईँको समाजमा अलिकति नाम बढ्यो भने, तपाईँ अलिकति आर्थिक रूपमा सम्पन्न हुनुभयो भने, मनोवैज्ञानिक हिसाबले थोरै व्यवहारिक हिसाबले यो छुवाछुत हट्दो रहेछ भन्ने पनि लाग्छ। त्यसरी तपाईँहरूले यो नारा उठाइरहँदा आफू पनि सम्पन्न हुनेतिर, आफू पनि सफा सुग्घर हुनेतिर सबैजनाले ध्यान दिनुहोला। कलाकार भएर नेताको जस्तो भाषण गर भनेर नरिसाउनु होला, ताली बजाउनु सबै जानुभयो। मैले पहिले भनेको थिएँ नि बोल्न मन लाउँछ, उठ्या छु आज अलिक बढी उम्ले छु, सबै आफ्नै आफ्नै देख्दाखेरि चाहिँ बोले नि हुन्छ त लाग्छ, त्यही भएर दुईवटा कुरो बिग्रियो भने नरिसाउनु होला है भनेर मैले पहिल्यै माफी मागेको। रिसाउनु थाहा छ र एउटा गीत छ सायद
ई नेपाल खबर।